डिजिटल वालेट हो ई सेवा खल्ती मोरु जस्तै तपाईले यसमा अकाउन्ट कसरी बनाउने यसको क्रिएट कसरी त्यससँगै तपाईले यसरी तपाई खोल्नु होला यस्तो इन्टरफेस आउँछ तपाईको त्यसपछि देखिन फर्स्ट टाइम युजर इन्टरफेस यस्तो आउँछ तपाईको त्यसपछि देखिन यस्तो डी पैसाको यस्तो लोगो आउँछ त्यसपछि यहाँ नेक्स्ट गर्दै जानु हो तपाईले नेक्स्ट गर्दै गएपछि तपाईले देखिन यस्तो इन्टरफेस आउँछ त्यसपछि तपाई देख्न सक्नुहुन्छ पैसा होइन डिजिटल पैसा साइन अपमा सिम्पली क्लिक गर्नु तपाईले त्यसपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईले मोबाइल नम्बर फुल नेम त्यससँगै तपाईले यहाँ भनेको छ देख्न सक्नुहुन्छ पुरा डिटेल तपाईको मोबाइल नम्बर नै dPaisa आइडी हुनेछ त सिम्पली यहाँ नम्बर मैले दिइसकेको छु यहाँ त्यससँगै फुल नेम दिएको छु तर मोबाइल नम्बर मैले सेक्युरिटी पर्पजलाई हाइड गरेछु ब्लर गरेछु त्यसपछि तपाई स्क्रल डाउन गर्नु होला त्यसपछि तपाई यहाँ देख्न सक्नुहुन्छ मेल फिमेल अदर्स त मेल तपाई के हुनुहुन्छ मेल फिमेल तपाई के हुन्छ त्यो दिनु होला त म मेल छु मेल दिए सिम्पली यसमा टिक लगाए मैले त्यससँगै तपाईले यहाँ पासवर्ड क्रिएट गर्न पर्ने हुन्छ पासवर्डमा सिम्पली यहाँ देख्न सक्नुहुन्छ पासवर्डमा तपाईले एकदम स्ट्रङ दिनु तपाईले एउटा क्यापिटल लेटर त्यससँगै स्मल लेटर त्यससँगै स्पेशल क्यारेक्टर तपाईले दिनु होला त्यससँगै यति दिइसके तपाई यहाँ जुन मतलब कि पासवर्ड दिनुभएको छ त्यही पासवर्ड तपाईले यहाँ दिनु होला तपाईले त्यसपछि तपाई यहाँ रिफरल कोड छ भने तपाई रिफरल कोड पनि युज गर्न सक्नुहुन्छ इफ एनी भने चाहिँ यो कम्पल्सरी छैन त्यससँगै तपाईले अब यहाँ आई एग्री टु अल द टर्म्स एन्ड कन्डिसन्स सिम्पली यसमा टिक लगाइदिनु तपाईले त्यसपछि तपाई क्रिएट माई वालेट लेखेर सिम्पली यसमा क्लिक गर्नु क्रिएट माई वालेट सिम्पली यसमा क्लिक गर्नु तपाईले त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कन्फर्म पेमेन्ट लेखेको छ आर यु स्योर यु वान्ट टु रजिस्टर इन्टु dPaisa यस सिम्पली क्लिक गर्नु तपाईले त्यसपछि केही मतलब तपाईले ओटिपी कोड पठाउनु तपाईको मोबाइल नम्बरमा त्यसपछि केही टाइम लिनेछ तपाईले केही सेकेन्ड लिनेछ विदिन सेकेन्डमा तपाईको ओटिपी कोड आउँछ देख्नुस् यहाँ यहाँ देख्नुस् मोबाइल नम्बर आइसक्यो अनि प्लिज चेक योर मेसेज भनेको छ यहाँ देख्नुस् वी ह्याभ सेन्ट अ 5 डिजिट कोड फर भेरिफिकेसन टु यति मोबाइल नम्बर देख्नुस् कोड आइसक्यो देख्नुहुन्छ यहाँ मलाई अब यो कोड म युज गर्छु देख्नुहुन्छ यहाँ 5 कोड सेक्युर योर account now it is recommended you put a security check do you want to set now simply यसमा क्लिक गर्नु न ओकेमा त्यसपछि तपाई देख्न सक्नुहुन्छ अवेलेबल ब्यालेन्स मेरो देख्न सक्नुहुन्छ 00 फर्स्ट टाइम खोल्यो हेलो भूपेन्द्र ह्याभ अ नाइस डे त्यससँगै तपाईलाई अब यहाँ देख्नुहुन्छ लोड फन्ड मतलब पैसा एड गर्न सक्नुहुन्छ त्यससँगै सेन्ड रिक्वेस्ट गर्न सक्नुहुन्छ बैंक ट्रान्सफर गर्न सक्नुहुन्छ तपाईले त्यसपछि टप अप छ त्यसपछि यसको इन्टरफेस मतलब भनौं सबैको मोरुको ई सेवाको खल्तीको आइमी पे को अरु छ त्यस्तै सेम टु सेम छ यहाँ देख्न सक्नुहुन्छ तपाईले त्यसपछि तपाई देख्नुहुन्छ यस्तै अप्सनहरु आउँछ तपाईले यहाँ मेरो प्रोफाइल रहेछ प्रोफाइल सिम्पली क्लिक गर्छु यहाँ प्रोफाइल मैले क्लिक गरे भूपेन्द्र अवेलेबल ब्यालेन्स 00 छ अनि केवाईसी अपडेट गर्नुपर्छ तपाईले अब केवाईसी अपडेट स्ट्याटस केवाईसी यहाँ फिल केवाईसी अपडेट सिम्पली यसमा क्लिक गर्नु तपाईले यसरी तपाईले dPaisa मा अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ आई होप कि तपाईलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु थ्यांक यू सो मच धन्यवाद